हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई लेसन 3 को भोकाबुलरीमा। हामी चाहिँ च्याप्टरमा जानु अगाडि चाहिँ भोकाबुलरीहरु कुरा गर्ने छौं है त। भोकाबुलरी चाहिँ एकदमै स्पष्ट हुनुपर्छ च्याप्टर सुरु भन्दा अगाडि। पहिलो नम्बरमा छ कोको। कोको भनेको हियर, यहाँ भन्ने बुझिन्छ। अर्को रहेको छ सोको। सोको भनेको डियर, त्यहाँ भन्ने बुझिन्छ। सोको भनेको त्यहाँ। अर्को रहेको छ आसोको। आसोको भनेको चाहिँ ऊ त्यहाँ, द्याट प्लेस ओभर देयर भन्दाखेरि चाहिँ आसोको को प्रयोग गरिन्छ। ऊ त्यहाँ भन्दा आसोको भनेर भनिन्छ। अर्को रहेको छ दोको। दोको भनेको चाहिँ वेयर, वाट प्लेस, कहाँ भन्ने बुझिन्छ। अर्को रहेको छ कोचिरा। कोचिरा भनेको दिस वे, यतातिर भन्ने बुझिन्छ। अर्को रहेको छ सोचिरा। सोचिरा भनेको चाहिँ द्याट वे, त्यतातिर भन्ने बुझिन्छ। त्यतातिर भन्दाखेरि चाहिँ सोचिरा भनेर भन्नुपर्ने हुन्छ। अर्को रहेको छ आचिरा। आचिरा भनेको चाहिँ ऊ त्यतातिर, ऊ त्यतातिर भन्दाखेरि चाहिँ आचिराको प्रयोग गर्नुपर्ने हुन्छ। द्याट वे अथवा द्याट प्लेस ओभर दियर, यो चाहिँ पोलाइट फर्ममा आचिराको प्रयोग गरिन्छ है त। यसको अर्थ ऊ त्यतातिर भन्ने बुझिन्छ। र अर्को रहेको छ दोचिरा। दोचिरा भनेको चाहिँ कतातिर, कतातिर अथवा कहाँ भन्ने बुझिन्छ। र यसै गरी कोको, सोको, आसोको को अर्थ चाहिँ यहाँ, त्यहाँ, ऊ त्यहाँ भन्ने बुझ्नुपर्ने हुन्छ। र कोचिरा, सोचिरा, आचिराको अर्थ चाहिँ यतातिर, त्यतातिर, ऊ त्यतातिर भन्ने बुझ्नुपर्ने हुन्छ। र यसै गरी अर्को नम्बरमा छ क्योसिचु। क्योसिचु भनेको चाहिँ क्लासरुम, कक्षा कोठालाई चाहिँ क्योसिचु भनेर भनिन्छ। अर्को रहेको छ स्योकुदो। स्योकुदो भनेको चाहिँ डाइनिङ हल, क्यान्टिनलाई चाहिँ स्योकुदो भनेर भनिन्छ। अर्को रहेको छ जिमुस्यो। जिमुस्यो भनेको चाहिँ अफिस, कार्यालयलाई चाहिँ जिमुस्यो भनेर भनिन्छ। अर्को रहेको छ खाइगिसिचु। खाइगिसिचु भनेको चाहिँ कन्फरेन्स रुम, एसेम्ब्ली रुमलाई चाहिँ खाइगिसिचु भनिन्छ है त। सम्मेलन कोठा, सभा कोठा है त, मिटिङ हल, सम्मेलन कोठालाई चाहिँ खाइगिसिचु भनेर बुझ्नुपर्ने हुन्छ। अर्को रहेको छ उकेचुके। उकेचुके भनेको चाहिँ रिसेप्सन डेस्क, स्वागत डेस्कलाई चाहिँ उकेचुके भनिन्छ है त। स्वागत डेस्क भनेर बुझ्नुपर्ने हुन्छ। यो चाहिँ हामीले होटेल उदी अथवा अफिस उदी चाहिँ एउटा डेस्क राखेको हुन्छ रिसेप्सनमा, त्यसलाई चाहिँ उकेचुके भनेर बुझ्नुपर्ने हुन्छ। अर्को रहेको छ रोबी। रोबी भनेको चाहिँ लबी रहेको छ। प्रतीक्षा गर्ने एउटा हललाई चाहिँ, कसैलाई कुर्ने ठाउँलाई चाहिँ लबी भनेर बुझ्नुपर्ने हुन्छ है त। अर्को रहेको छ हेया। हेया भनेको चाहिँ कोठा, रुमलाई चाहिँ हेया भनिन्छ है त। अर्को रहेको छ तोइरे। तोइरे भनेको चाहिँ टोइलेट रहेको छ, शौचालयलाई चाहिँ तोइरे भनेर बुझ्नुपर्ने हुन्छ। टोइलेटलाई अर्को ओतेआराई भनेर पनि भनिन्छ है त। ओतेआराई भनेको पनि टोइलेट रहेको छ भने तोइरे भनेको पनि टोइलेट नै रहेको छ है त। दुवैको अर्थ शौचालय है त नेपालीमा। अर्को रहेको छ खाइदान। खाइदान भनेको चाहिँ सिडी है त, स्टेयरकेसलाई चाहिँ खाइदान भनेर भनिन्छ। अर्को रहेको छ एरेबेता। एरेबेता भनेको चाहिँ एलिभेटर, लिफ्टलाई चाहिँ एरेबेता भनिन्छ है त। अर्को रहेको छ इसुकारेता। इसुकारेता भनेको चाहिँ एस्केलेटर, एस्केलेटरलाई चाहिँ इसुकारेता भनिन्छ है त। अर्को रहेको छ खाइस्या। खाइस्या भनेको चाहिँ कम्पनी, कम्पनीलाई खाइस्या भनिन्छ। कम्पनीलाई खाइस्या भनेर बुझ्नुपर्ने हुन्छ। अर्को रहेको छ उची। उची भनेको चाहिँ हाउस, होमलाई, घरलाई उची भनिन्छ। अर्को रहेको छ देनवा। देनवा भनेको चाहिँ टेलिफोन, टेलिफोन कल अथवा टेलिफोनलाई चाहिँ देनवा भनिन्छ है त। अर्को रहेको छ कुचु। कुचु भनेको चाहिँ सुज, जुत्तालाई चाहिँ कुचु भनिन्छ। अर्को रहेको छ नेकुताई। नेकुताई भनेको चाहिँ नेकटाई है त, घाँटीमा लगाउने टाईलाई चाहिँ नेकुताई भनिन्छ है त। अर्को रहेको छ वाइन। वाइन भनेको त हामीलाई थाहा नै छ, केही फ्रुट्सहरूको फ्लेभरमा बनाएको रक्सीलाई चाहिँ वाइन भनिन्छ। अर्को रहेको छ
ताबाको ताबाको भनेको चाहिँ सुर्ती चुरोट है त ताबाको भनेको चाहिँ सिगरेट अथवा सुर्तीलाई ताबाको भनिन्छ है त चुरोटलाई ताबाको अर्को रहेको छ उरिबा उरिबा भनेको चाहिँ डिपार्टमेन्ट काउन्टर अथवा डिपार्टमेन्टलाई चाहिँ उरिबा भनिन्छ है त अर्को रहेको छ चिखा चिखा भनेको चाहिँ बेसमेन्ट है त घरको तल्लो तलालाई चाहिँ चिखा भनिन्छ है त बेसमेन्ट चिखा भनेको चाहिँ बेसमेन्ट घरको तल्लो तलालाई चाहिँ चिखा भनिन्छ है त अर्को रहेको छ काई काई भनेको चाहिँ फ्लोर गन्दाखेरि चाहिँ अब यति तल्ला भन्दाखेरि काईको प्रयोग गरिन्छ अर्को रहेको छ नानगाई नानगाई भनेको चाहिँ विच फ्लोर कुन तल्ला भन्दाखेरि चाहिँ सोद्धाखेरि नानगाई भनेर भन्नुपर्ने हुन्छ है त अनि हामीले चाहिँ तल्ला एन्सर दिँदाखेरि चाहिँ इक्काई निक्काई त्यसरी दिनुपर्ने हुन्छ है त तलालाई चाहिँ काई भनिन्छ भने कुन फ्लोर अथवा कुन तल्ला भन्दाखेरि चाहिँ नानगाई भनेर भन्नुपर्ने हुन्छ है त अर्को रहेको छ येन येन भनेको चाहिँ जापानिज करेन्सी येन भनेको जापानिज करेन्सी रहेको छ है त जापानको करेन्सीलाई चाहिँ येन भनिन्छ अर्को रहेको छ इकुरा इकुरा भनेको चाहिँ हाउ मच कति भन्दाखेरि चाहिँ इकुराको प्रयोग गरिन्छ है त अर्को रहेको छ ह्याकु ह्याकु भनेको चाहिँ 100लाई चाहिँ ह्याकु भनिन्छ है त 100लाई ह्याकु भनिन्छ भने अर्को रहेको छ सेन सेन भनेको चाहिँ 1000 है त 1000लाई सेन भनिन्छ 100लाई ह्याकु भनिन्छ 10,000लाई मान भनिन्छ है त मान भनेको 10,000 अर्को रहेको छ एक्सक्युज मी भन्दाखेरि चाहिँ सुमिमासेन सुमिमासेन भनेको चाहिँ एक्सक्युज मी है त माफ गर्नुहोस् अथवा सुन्नुहोस् त भनेर बोलाउँदाखेरि सुमिमासेन एक्सक्युज मी अथवा माफ गर्नुहोस् भन्दाखेरि चाहिँ सुमिमासेनको प्रयोग गरिन्छ है त अर्को रहेको छ देगोजाइमास भनेको चाहिँ पोलाइट फर्म अफ देश है त देश भनिन्छ नि देश चाहिँ क्याजुअलमा हो भने देगोजाइमास भनेको चाहिँ पोलाइट फर्ममा रहेको छ है त देगोजाइमासको प्रयोग चाहिँ विनम्र रूपमा कसैसँग बोल्दाखेरि देगोजाइमासको प्रयोग गरिन्छ है त अर्को रहेको छ मिसेत्ते कुदासाई भनेको चाहिँ प्लिज सो मी कृपया मलाई देखाउनुहोस् भन्दाखेरि चाहिँ प्लिज सो मी भन्दाखेरि अथवा मलाई देखाउनुहोस् भन्दाखेरि चाहिँ मिसेत्ते कुदासाईको प्रयोग गरिन्छ अर्को रहेको छ ज्या भनेको चाहिँ वेल देन अथवा त्यसो भए भन्ने बुझिन्छ है त ज्या भनेको चाहिँ त्यसो भए वेल देन भन्दाखेरि चाहिँ ज्याको प्रयोग गरिन्छ है त अर्को रहेको छ कुदासाई नानी हो कुदासाई भनेको चाहिँ गिभ मी प्लिज अथवा कृपया मलाई दिनुहोस् भन्दाखेरि चाहिँ कुदासाई यो चाहिँ कस्तो कन्डिसनमा युज हुन्छ भने सुमिमासेन मिजु कुदासाई भनेर चाहिँ हामीले पानी कसैलाई माग्नु पर्यो भने एक्सक्युज मी पानी दिनुहोस् भनेर प्लिज गिभ मी वाटर यसरी बोल्न सक्छौँ यसरी चाहिँ कुदासाईको प्रयोग गरिन्छ है त अर्को रहेको छ कुनी भनेको चाहिँ कन्ट्री देशलाई चाहिँ कुनी भनिन्छ है त देशलाई कुनी है त कुनी यसरी नै हाम्रो लेसन 3 को भोकाबुलरी चाहिँ यही समाप्त भयो तपाईहरुले बुझ्नुभयो होला जति सक्दो तपाईहरुले चाहिँ यो भोकाबुलरीहरु चाहिँ याद गर्ने कोसिस गर्नुहोस् भन्दै लेसन 3 को ग्रामरमा हामी भेट्ने नै छौं हस्त नमस्ते सायोनारा